सबैलाई ट्रिब्युट गर्नु सबैलाई ट्रिब्युट गराइदिँदै मैले पाल्पासा डङ्गोल चम्सुरी जो यति बेला जीवन र मृत्युको दोसाथमा टिचिङ अस्पतालको बेडमा छटपटाइरहनु भएको छ। आजभन्दा 25 वर्ष अगाडि नेपाली कला क्षेत्रमा आउनुभएको पाल्पासा डङ्गोल चम्सुरी आज जीवनकै कठिन अवस्थामा आम जनता सामु आफ्नो जिन्दगीको अपिल गरिरहनु भएको छ। हास्य टेली चलचित्र मेरी बासीबाट अत्यन्त चर्चामा आएकी चम्सुरीको जीवन कहानी सुन्दै जीवै श्रृङ्ग हुन्छ। मेरी बासेमा कुञ्जना घिमिरे सुन्तलीको आमाको भूमिका निर्वाह गर्नुभएका चम्सुरीका दुई छोरीहरू छन्। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो थिएन। विभिन्न कारणले श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रिएपछि दुई छोरीहरूसँग जीवन निर्वाह गर्छु भन्दै छोरीहरूकै सहारामा बस्न थालिन्। घरमा कमाएर खुवाउने अरू कोही थिएनन्। रात दिन सङ्घर्ष गर्दै दुई छोरीहरूलाई हुर्काइन् बढाइन्। यसै गरेर चम्सुरीको जीवन अगाडि बढिरहेको थियो। यसै अवस्थामा मेरी बासीमा अभिनय गरेपछि जीवन चलाउन केही सहजता भयो। दुनियाँलाई हँसाउने चम्सुरी आज जीवनकै अन्तिम घडीमा हुनुहुन्छ। 5 वर्षदेखि मृगौलाको समस्या झेलिरहेकी पाल्पासा चम्सुरीलाई 2 महिनादेखि यता अत्यन्त गाह्रो भइरहेको छ। चम्सुरीका 2 मृगौला ड्यामेज भएका छन्। चम्सुरी पहिलो जस्तो हँसिलो र फुर्तिलो छैनन् अहिले। अस्पतालको बेडमा अचेत अवस्थामा रहेकी चम्सुरीका आँखामा आँसुका टिलपिल टिलपिल देखिरहेको छन्। चम्सुरीले बोलेका हरेक शब्दले हामी पनि नोरी बस्न सकेनौँ। अब म बाँच्दिनँ, मेरी छोरीहरूको हाल के होला, मलाई त अब बाँच्ने आँस नै हराइसक्यो। छोरीहरूको जिन्दगीको लागि दुःख गर्दा गर्दै मृगौला खराब भएको मैले पत्तै पाइनँ। 5 वर्षदेखि उपचार त गरिरहेको थिएँ, तर अब उपचार गर्न साह्रै गाह्रो हुनेछ। अब मलाई बचाउने को होला र यो दुनियाँमा? कसैले किडनी दिए नि म बाँच्ने थिएँ होला, अकालमै मेरो ज्यान जाँदै नै थियो होला। मलाई मेरो भन्दा पनि मेरो छोरीहरूको धेरै चिन्ता छ। म मेरो छोरीहरूको लागि भए पनि बाँच्न चाहन्छु। कोही किडनी दिने भगवान् पाइयो भने खोजिदिनुहोस् न है। म अहिले नै यो संसार छोडेर जान चाहन्न। यति शब्द भनेपछि पाल्पासा दिदी मूर्छा पर्नुभयो। दिदी बोल्नै सक्नु भएन। सबैलाई आफ्नो शरीर जति महत्त्वपूर्ण हुन्छ त्यति दिदीलाई पनि छ। आज म हात जोडेर अनुरोध गर्दैछु, जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई किडनी दिएर बचाउनु भयो, त्यसरी नै देशको गहनालाई बचाउनु पनि अत्यन्त जरुरी छ। कोही किडनी दिन चाहने इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। तपाईँको एक सेयरले पाल्पासा डङ्गोलको जीवन बस्न ठुलो सहयोग पुग्नेछ। That is why it's so often I'm not going to do it.
डक्टर मैले चाहिँ मलाई जहिले पनि ट्रान्सफर गऱ्यो भने केही हुँदैन त्यो तपाईँ जस्ताको तस्तै हुन्छ भन्नुहुन्थ्यो म हुन्छु ठिक हुन्छु नै भन्ने हो त्यसमाथि किडनी पाउनु पनि साह्रै गाह्रो किडनी एउटा पायो भने चाहिँ आनन्दले म कस्तो आनन्दले पहिले जस्तै काम गर्थेँ जस्तो लाग्छ आत्तिएको छैन शरीरले नै दिएन अहिले मलाई गाह्रो भएको छ शरीरले यो शरीर त स्ट्रङ हुनुपर्छ के अन्त अनि हामीलाई पनि हुन्छ यत्रो मान्छे कति माया गर्छ भने तँलाई थाहा छ त्यही भएर सबैलाई दुःख होला भनेर मलाई कसैलाई म भन्दिनँ भनेर पाँच वर्षदेखि मलाई थाहा थियो मैले युरिक एसिड भनेर यति गरेर मुख बारेर बसिरहेको थिएँ रबेरले जहिले गाली गर्थे केही खाँदैन भनेर म युरिक एसिड खानु हुँदैन भनेर उनीहरूलाई यस्तो कराउँथेँ सुटिङमा जहिले म आफै बनाएर खान्थेँ उनीहरूको सुटिङमा भने म खाँदिनँ के पनि खाँदिनँ मैले कसैलाई भनेको थिएन मैले घर परिवार कसैलाई यही बिरामी नभए म कसैलाई पनि थाहा थिएन मलाई मात्र थाहा थिएन अस्तिसम्म केही थिएन यस्तो
दिदीलाई खास के भएको अनि हामी अहिले अस्पतालमा छौँ होइन, सो डक्टरहरूले के भनिरहनु भएको छ? खास अब उसलाई के भएको भन्नाले पनि सबभन्दा पहिला चाहिँ उसलाई सास फेर्न गाह्रो भएर लिएर आएको, उसको किडनी प्रब्लम छ भने 5 वर्षदेखि नै भएको रहेछ। अनि सास फेर्न गाह्रो भयो भनेर यहाँ इमर्जेन्सीमा ल्यायौँ, एकैचोटि यहाँ भर्ना नहुँदो रहेछ कि टिचिङमा चाहिँ। अनि अब किडनी प्रब्लम भएपछि त किडनीकै डिपार्टमेन्ट आउनु पऱ्यो नि त होइन। देन अनि यता आयो, अब त्यो बेलामा चाहिँ क्रिएटिनिन हाई भइसकेको रहेछ क्या, डायलोसिस तुरुन्तै जानु पऱ्यो। त्यसपछि गऱ्यो अस्ति, अब हिजो राति गरेको शुद्ध गरेर 3 टाइम 3rd टाइम गऱ्यो भनौँ न त्यही। अब अहिले खास डक्टरले चाहिँ अब ट्रान्सप्लान्टमा जानुपर्छ, तपाईँहरूको आफन्तहरू कोही छ भने मिलाउनुहोस् होइन, अब मिल्छ भने अब तपाईँ पहिलाको जस्तै हुनुहुन्छ हुन्छ मिल्छ। अब अहिले चाहिँ अलिकति डायलोसिस अलिकति प्रोसेसमा जानुपर्छ हामी चाहिँ, तयारी सोच्नु भएको छ कसरी गर्ने के गर्ने होइन। त्यो ट्रान्सप्लान्ट चाहिँ उहाँको अब आफ्नो मान्छेहरू चाहिँ सबै बिरामी जस्तै छ होइन, सबै अब कोही चाहिँ अब सुगरको रोगी, कोही प्रेसरको रोगी, कोही के को रोगी, त्यो भए भएर हामी कोही डोनरहरू चाहन्छन्, कोही छन् भने होइन कसैलाई अब हेल्प गर्न चाहन्छन्, कोही छन् भने चाहिँ आउँदा हुन्छ त्यही हो। थ्याङ्क यू हजुरलाई चाहिँ त्यति मात्रै हो अहिले अहिले रिसेन्ट चाहिँ हामीलाई चाहिएको चाहिँ त्यति हो, अब डायलोसिस डोनरको खोजीमा हो। दिपा दिदी तपाईँ पनि आइपुग्नु भयो, तपाईँको बहिनी सहकर्मी साथी जे बने पनि हुनुहुन्छ पल्पासाजी, तपाईँ जोसुकै कलाकार अस्वस्थ हुँदा पनि पुग्नुहुन्छ, आज दिदीको अवस्था पनि देख्नुभयो यहाँले, हतारिँदै आउनुभयो सुन्ने बित्तिकै तपाईँ पनि दौड्यो, आएपछि के अनुभूति गर्नुभयो? वास्तवमा पल्लेले चाहिँ सबै कुरा लुकाइरहेको रहेछ क्या, हामीलाई थाहा पनि थिएन, ऊ 5 वर्षदेखि नै यस्तो भइरहेको रहेछ उसलाई, तर उसले सबै लुकाइरहेको थियो क्या। अनि अस्ति भर्खर हाम्रो एउटा राहत मायाको राहत प्रोग्राम थियो, त्यसमा पनि मैले बोलाउँदाखेरि म यहाँ उसमा छु हस्पिटलमा छु, म निको भइसक्छु, केही छैन तिमीहरू गर न भनेर भने। अनि फेरि घर लगिसक्यो भने, अनि फेरि हिजो अकस्मात म त बाँच्दिनँ, म त मलाई हेर्ने भए आइज भन्छे, म त यहाँ आएर हेर्दा त छक्कै परेँ, यस्तो स्थिति रहेछ पल्लेको त, कस्तो रोग लुकाई क्या। अब पहिल्यै हामीले केही गर्न सक्थ्यौँ होला, तर पनि अहिले पनि केही बिग्रेको छैन, उसको स्थिति यस्तो छ, यस्तो राम्रो कलाकार होइन, सबैले माया गर्नुभएको छ, अब उसको लागि अब एउटा आह्वान गर्नुपर्छ अब हामी सबैजना मिलेर। के सोच्नु भयो आएपछि के गरौँ के गर्न सक्थ्यो हाम्रो तर्फबाट? म त अहिले तुरुन्तै यसलाई राम्रो भएर घर लग्न पाएँ नि हुन्थ्यो, त्यस्तो त्यस्तो सोच्न आइरहेको छ नि, अब त्यो सम्भव नहुँदो रहेछ होइन। तर अहिले चाहिँ चेस्ट इन्फेक्सन पनि छ क्या, पनि देखायो, त्यो चाहिँ देखाएको छ, अनि त्यही भएर अहिले सास फुल्ने चाहिँ भएको छ क्या, त्यही भएर रिसेन्ट अब चाहिँ अब हामीले अब सोच्नुपर्छ अब कसरी हुन्छ, किनभने किडनी ट्रान्सप्लान्ट गरेर धेरै मान्छेलाई राम्रो भएको छ होइन, अब त्यो त्यो तरिकाले त्यो वेबाट अब हामी सबैजना कसरी गर्न सकिन्छ भनेर त्यो वेमा अब सोच्नुपर्छ जस्तो लाग्यो मलाई, जस्तो विद्यादीले भने जस्तै अब कसरी हुन्छ डोनरहरू उपलब्ध गराएर आफन्तै मान्छेभित्रबाट खोजेर यस्तै यस्तै सोच राखिरहेछन्। कति गाह्रो हुँदो रहेछ सहकर्मीलाई यस्तो देख्दा? सक्दै छैन, अकस्मात खेलिरहेको हिँडिरहेको मान्छे अकस्मात यसको बेडमा, त्यो पनि यो स्थितिमा देख्दाखेरि त असँग सक्दै छैन। तर दरिलो त कति हुनुहुँदो रहेछ हेर्नु त, 5 वर्षदेखि तपाईँहरू जो नजिकको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूसँगै लुकाएर पनि लडिरहनु भएको रहेछ, दुःख दिनु नचाहेको के मलाई यस्तो भयो भनेर कठै भनेर त्यो नगर्न चाहेको के उसले, तर अब रोगले च्यापेपछि त केही गर्न सकिँदैन नि त, उसले युरिक एसिड छ म केही पनि खाँदिनँ भनिदिएँ क्या, तर किडनीको प्रब्लम रहेछ क्या, उसले लुकाई अब छोरीहरू छन् 2 जना होइन, उसले लुकाई अब चाहिँ अब हामी लुक्न दिँदैनौँ नि त, अब सबैलाई थाहा दिनु जरुरी छ, किनभने यस्तो राम्रो कलाकार यति माया गर्नुहुन्छ, देशमा बस्ने विदेशमा बस्ने सबैले माया गर्नुहुन्छ नि त, त्यस कारणले गर्दा यसको लागि अब एउटा केही सोच्नुपर्छ, अभियान चलाउनुपर्छ। सोच्नु होला तपाईँहरूको सोचाइमा हाम्रो केही साथ सहयोग जरुरत भयो भने हामी सधैँ तयार छौँ, धेरै साथ चाहिन्छ।
हामी वास्तवमा एक्लो अपुरो छौँ मिडिया बिना होइन तपाईँहरूले यति धेरै हामीलाई हेल्प गरिरहनु भएको छ प्रत्येक कार्यक्रममा तर अब आज यो स्थितिमा के यसरी चम्सुरी लडिरहेको छ यसरी होइन मेरो बास यति हिट प्रोग्राम होइन उसले यति लडिरहेको छ अब उसको लागि अब सोच्नुपर्छ अब हामीले अलि राम्रै गरौँ त्यही नै राम्रै गरी नै सोचौँ खासमा मलाई यस्ता रिपोर्टिङहरू खासै बजाउनलाई त्यति धेरै मनले मान्दैन तर पनि यो आवश्यकता पनि हुँदो रहेछ कहिलेकाहीँ हाम्रो यो रिपोर्टिङ बजाउँदाखेरि भोलि कोही कोही डोनर यदि हुनुहुँदो रहेछ भने उहाँको लागि नै केही सहयोग हुन्छ भनेर मात्रै हामीले रिपोर्ट बजाएका हौँ फेरि यसलाई अन्यथा रूपमा नलिदिनु होला दर्शकहरूलाई मेरो अनुरोध यो सहयोग हुन्छ भन्ने मात्रै कोसिस हो हाम्रो कलाकार पनि त हो नि पब्लिकले यति धेरै माया गर्नुहुन्छ उसलाई त्यो माया पनि त चाहिन्छ नि सद्भाव चाहिन्छ होइन साथ चाहिन्छ शुभेच्छा चाहिन्छ त्यस्तै भएर पनि तपाईँहरूले साथ पाउँछन् यस्तो बेलामा पाउँछन् बेलामा है पाउँछन् पाउनु पनि पर्छ र मनै नभएको भित्र मनमै हरि नभएको मान्छेको त कुरा नगरौँ तर जो मान्छेको भित्र हरि छ आखिर सबैको चोला यस्तै हो एउटै कुरा हो बिरामी परेपछि सबै मान्छे आफन्त खोजिन्छ माया गर्ने मान्छे खोजिन्छ त्यस कारणले गर्दा माया गर्ने मान्छे धेरै हुनुहुन्छ लाखौँ हुनुहुन्छ करोडौँ हुनुहुन्छ शमशेरले तपाईँलाई धेरै माया गर्नुहुन्छ एकदमै तपाईँ खोज्नु भयो अँ मलाई एकदम माया गर्छ यस उसको र मेरो त तर ममकै रिलेसन छ होइन जे पर्दा पनि जस्तो गर्दा पनि यस्तो गरिरहेको छु दिपा आइज ल भनेर भन्छे म पनि आइहाल्छु नि पल्लु भनेर आउँछु यस्तो यस्तो छ धेरै धेरै धन्यवाद यहाँलाई यहाँको दर्शकलाई केही आह्वान गर्न मन छ दर्शक महानुभावहरू तपाईँहरूको हामी सबैकी चम्सुरी आज यो स्थितिमा छ अब उसलाई एउटा माया सद्भावको खाँचो छ र सोचिरहेछौँ घर परिवारसँग भयो भने मिल्यो भने हामी होइन ट्रान्सप्लान्ट गर्ने भएन भने पनि अब के गर्न सकिन्छ हजुरहरूको सहयोग साथ शुभेच्छा के छ त्यो पनि भनिदिनु होला किनभने अब तपाईँहरू यहाँहरू आइसकेपछि हामीले बोल्नै पर्ने हुन्छ होइन उसलाई साँच्चै भन्यो भने एउटा किडनी चाहिएको छ एकदम गाह्रो भएको छ एकदमै गाह्रो भएको छ तिन दिन भइसक्यो अति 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 गाह्रो भएको छ यस्तो गाह्रो पेनफुल टाइम त अह देखेको छैन धेरै गाह्रो भएको छ अघि देखिहाल्नु भने एकछिन बसाउँदाखेरि उसको यो स्थिति छ अस्ति यो सुताउँदाखेरि यस्तो हालत थियो सुताउन नहुने पाँच रातसम्म पाँच दिन पाँच रात यत्तिकै बसेको त्यो पनि सास फुलाइ फुलाइ कति गाह्रो भयो होला केही खायो भने पुरा भमिट्यो अहिले पनि ध्यान भइरहेको छ त्यो कुरा चाहिँ रिपिट भइरहेको छ अब राम्रो होस् भन्ने चाहन्छ हामी पनि कोही अब यस्तै शुभेच्छाले पनि निको हुनसक्छ होइन दर्शकहरू धेरै भगवानै हुनुहुन्छ नि होइन राम्रोसँग त्यो गरिदिनु त्यति मात्रै हो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुरलाई पनि धेरै धेरै धन्यवाद यति अब यस्तो बेलामा आइदिनु भयो हजुरहरू होइन अब चाहिँ राम्रो होस् राम्रो भएर जाओस् मेरो कामना त्यही हो धन्यवाद